नमस्कार हजुरहरु सम्पूर्णमा आज भदौ 23 गतेको डेली मार्केट अपडेट एन्ड टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज निफ्से परिसूचक चाहिँ गिरावट भएर बन्द भएको छ हैन। लगातार 4 कारोबार दिनदेखि चाहिँ आज सम्म चाहिँ 4 कारोबार दिनदेखि मार्केटमा रातामे भएको देख्न सकिन्छ। जुन एक कारोबार दिन चाहिँ बढेको थियो उच्च किसिमले, त्यसभित्र नै क्यान्डल बनेका छन् र आज चाहिँ एउटा चाहिँ बियरिस क्यान्डल बनेर बन्द भएको छ। यो उच्चतम बिन्दुसम्म पनि पुगेको थियो हैन। त्यसपछि चाहिँ मार्केटमा एकरो किसिमले गिरावट आएको छ। मार्केटमा अन्तिम समय करिब करिब 2 बजेसम्म चाहिँ मार्केट थामिएकै थियो हैन। त्यसपछि चाहिँ गिरावट आएको छ र आज भोल्युम अलिकति बढ्दो क्रममा छ, तर पनि यो भोल्युम भने एभरेज भोल्युम भन्दा कम नै रहेको छ हैन। यो एभरेज भोल्युम भन्दा कम नै रहेको छ। यो लाइन भन्दा यो जुन एउटा लाइन रहेको छ, योभन्दा तल आउँजेली चाहिँ एभरेज भोल्युमभन्दा कम नै रहेको भन्ने बुझिन्छ। त्यसै गरी आज मार्केट घटिरहँदाखेरि चाहिँ कुन एरियामा छौँ होइन, हामीहरूले कुन एरियासम्म होल्ड गर्न सकिन्छ, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ, भोल्युम एनालाइसिस गर्नेछौँ। एसएस प्रोबाट आएका केही 22 सिग्नलहरू छन् भने पनि तिनीहरूलाई हेर्नेछौँ। त्यसै गरी चाहिँ आज हामीहरूले चाहिँ टेक्निकल एनालाइसिस त छँदैछ होइन, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरूले भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला होइन, र तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनकि डेली मार्केट अपडेट, टेक्निकल एनालाइसिस, त्यसै गरी कम्पनीको चाहिँ डिभिडेन्ड क्यापेसिटी होइन, त्यसै गरी राइट सेयर, एफपिओ, आइपिओ लगायतका विश्लेषणात्मक पाटो बारेमा पनि हामीहरूले भिडियो बनाउनेछौँ। त्यसैले गर्दाखेरि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुन्छ, किनकि हामीले पब्लिस गरेका भिडियोहरू अरूले भन्दा छिटो देख्न र सुन्न पाउनुहुनेछ है। त आउनुहोस् सामान्य अपडेट गर्नतर्फ लागौँ। आज 25.4 छको गिरावट रहेको देख्न सकिन्छ। 0.93% आज घटेको हो होइन। टर्न ओभर वाइज हेर्नुहुन्छ भने 10 अर्ब बराबरको रहेको देख्न सकिन्छ। आज कित्ता सङ्ख्याबाट हेर्नुहुन्छ भने 2,22,62,924 कित्ताको चाहिँ आज किनवेज भएको छ। आज मार्केटको सिनारियो हेर्नुहुन्छ भने बिहान ओपन भयो, बन्ने प्रयास गर्यो, सामान्य गिरावट पनि आयो होइन, फेरि बन्ने प्रयास गर्यो, हायर लो हायर हाई बन्दै थियो होइन। मार्केटमा चाहिँ करिब करिब 1 बजेसम्म चाहिँ, अथवा भनौँ न करिब करिब 1:15 बजेसम्म चाहिँ मार्केटमा राम्रै इन्क्रिज आउला जस्तो देखिन्थ्यो होइन। पहिलाको हाई बिहान जुन ओपन भएको थियो 11:06 जाँदा बनेको हाई थियो, त्यसलाई पनि ब्रेक गरेर माथितिर जाने प्रयास गरेको देख्न सकिन्छ। त्यसपछि एकै किसिमले चाहिँ गिरावट, लोअर लो लोअर हाई भन्दै चाहिँ मार्केटले क्लोजिङ तलतिर आएर दिएको छ। यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ बिहानमा मार्केट बढ्ने थामिने गर्ने, 2 बजेपछि एकरो किसिमले घट्ने भनेको चाहिँ मान लगानीकर्ताहरूले 2 बजे पछाडि नै डिसिजन गर्ने गरेका छन् है। त त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ 2 बजेपछि चाहिँ डिसिजन गर्दाखेरि चाहिँ मार्केट सेलरहरू हाबी भएको प्रष्ट रूपमा देख्न सकिन्छ होइन। आज 25 अङ्कले घट्दाखेरि चाहिँ 86 कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ। त्यसै गरी 156 लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ भने 3 कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो जस्ताको तस्तै रह्यो। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने एमएसएलबी 10% पोजिटिभ सर्किट लागेको छ, एसएचएलबी, त्यसै गरी एमएसएचएल, एमइएचएल, एसएमबी लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा छन्। आज 3 कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो 10%ले पोजिटिभ सर्किट लगाएर बन्द भएको छ। टप लुजरबाट हेर्नुहुन्छ भने 3 स्टार हाइड्रो पावरको आय 10% नेगेटिभ सर्किट रहेको छ, केइएफ म्युचुअल फन्ड रहेको छ, जिएफसिएल, दुल्ती, त्यसै गरी मातृ लगायतका कम्पनीहरूको आज नेगेटिभको टप लुजरको लिस्टमा रहेको छ। टप टर्नओभरबाट हेर्नुहुन्छ भने सिएचडिसी, एचआइडिसिएल प्रमोटर, जिएलएच, जिएफसिएल र एनएलजी रहेका छन्। टप भोल्युमबाट हेर्नुहुन्छ भने एचआइडिसिएल प्रमोटर, ग्रिन लाइफ हाइड्रो, निफ्रा लगायतका कम्पनीहरू रहेका छन् भने टप ट्रान्जेक्सनबाट एचआरएल, सिएचडिसी, एचआइडिसिएल प्रमोटर, निफ्रा र जिएफसिएलमा धेरैचोटि ट्रान्जेक्सन भएको छ। टर्नओभर 10 अर्ब माथिको छ। ट्रान्जेक्सन हेर्नुहुन्छ भने 1,12,300 रहेको छ। 328 कम्पनीका लगानीकर्ताहरूको चाहिँ किनबेच भएको छ कम्पनीहरूको होइन। आज चाहिँ आजको मार्केटको सिनारियो यस्तो रह्यो। त्यसै गरी सेक्टर वाइज पनि हेर्नतर्फ लागौँ। सेक्टर हेर्नुहुन्छ भने आज ब्याङ्किङ इन्डेक्समा गिरावट रहेको छ 1.58, विकास ब्याङ्क 2.07, फाइनेन्स इन्डेक्स 1.24, होटल एन्ड टुरिज्म 1.41,
हाइड्रो इन्डेक्स 0.60 इन्भेस्टमेन्ट 0.54 लाइफ इन्सुरेन्स 1.24 गिरावट रहेको छ। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.50 बढेको छ। माइक्रो फाइनेन्स 1.21 बढेको छ। अन्तिम कारोबार दिन पनि माइक्रो फाइनेन्समा राम्रै ऱ्याली आएको थियो होइन। म्युचुअल फन्डमा 0.22 बढोत्तरी रहेको छ भने नन लाइफमा हेर्नुहुन्छ भने 1.28 गिरावट छ। अदर इन्डेक्स 1.31 गिरावट छ। ट्रेडिङ इन्डेक्स 1.24 गिरावट रहेको देख्न सकिन्छ। आज माइक्रो फाइनेन्स इन्डेक्समा राम्ररी वृद्धि भयो, अरू सामान्य नै रहेका छन्। गिरावट हुनेमा भने योगदान ज्यादा चाहिँ विकास ब्याङ्कको रहेको छ, अरू सामान्य नै रहेको देख्न सकिन्छ गिरावट अनुसार है। त त्यसै गरी नेप्सेको चाहिँ टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ होइन। यो जुन एउटा बिन्दु रहेको छ 2680 हामी अहिले 2702 पोइन्टमा रहेका छौँ होइन। 20 पोइन्टको डिफ्रेन्ट रहेको छ। यो एउटा निकलाइन जस्तो देखिन्छ यहाँ चाहिँ होइन। मार्केट माथिबाट मार्केट चाहिँ यो एरियामा झऱ्यो होइन, अथवा यहाँ आएर चाहिँ घट्नको लागि चाहिँ बन्द भयो, बन्ने प्रयास गर्यो, यहाँसम्म गयो होइन। त्यसपछि फेरि तल थोरै रिटेस्ट हुने क्रममा चाहिँ यही एरियामा आएको छ होइन। यो एरियाभन्दा अथवा एउटा यो लाइन रहेको छ, यो लाइनभन्दा तल नजाउन्जेल चाहिँ नेगेटिभ हुनु परेन होइन। अस्ति गत कारोबार दिनमा पनि यो एरियासम्म आएको थियो होइन। त्यसपछि आज यो एरियाभन्दा माथि नै बसेको छ, भनेपछि यो एरिया चाहिँ के छ त भन्दाखेरि चाहिँ एकदमै सेन्सिटिभ एरिया रहेको छ। योभन्दा तलतिर झर्छ भने के हुन्छ त भन्दाखेरि चाहिँ एउटा लोअर हाई कन्फर्मेसन हुन्छ यहाँ होइन। यो लोअर हाई कन्फर्मेसन हुँदा बित्तिकै फेरि त के हुन्छ त भन्दाखेरि चाहिँ मार्केटले लोअर हाई र लोअर लोको श्रृङ्खला बनाउने भयो भनेर धेरै साथीहरू चाहिँ प्यानिक हुने गर्दछन् र तपाईँहरू पनि त्यही अनुसार पर्न सक्नुहुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ मार्केट अहिले एकदमै सेन्सिटिभ एरियामा रहेको छ र भोलिको कारोबार दिनमा हेर्नुहुन्छ भने बिहान एकदम उच्च किसिमको चाहिँ भोल्टाइल हुनसक्छ मार्केट होइन। किनभन्दा यो एकदमै बायरहरू पनि यहाँ एकदम एक्टिभ हुने गर्छन् यो एरियामा होइन। एउटा एक खालले हेर्ने हो भने यो सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ बुलिस अर्डर ब्लकको एरिया पनि रहेको छ होइन। यो एरियामा आउँदाखेरि चाहिँ बायरहरू आक्रामक हुने गर्छन् र कति आक्रामक हुन्छन् भन्ने कुरा त भोलि ट्रेडिङ आवरमै देखिन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो भनेको एउटा सामान्य माइनर टाइम फ्रेमको चाहिँ स्ट्रङ सपोर्ट होइन। त्यसपछिको अर्को सपोर्ट तल्लो एरियामा रहेको छ होइन। यो एरिया पनि सपोर्ट नै मानिन्छ, यहाँ ग्याप ओपनिङ पनि भएको थियो यो एरियातिर होइन। यो एरियासम्म पनि हामीहरूले हेर्न सक्छौँ होइन। अब यो एरिया पछि चाहिँ यो यतातिर अलिकति सपोर्ट लिएला भन्ने जस्तो देखिँदैन होइन। यो एरियालाई चाहिँ अलिकति सपोर्ट बनाएर मार्केट फर्किन सकेन भने चाहिँ अबको सपोर्ट तलतिर पनि हुनसक्छ यो एरियामा होइन। मैले केही समय अगाडि चार्ट पनि बनाएको थिएँ होइन, यो चार्टलाई पनि हेर्न सक्नुहुन्छ। यो चार्टमा मैले बनाए अनुसारको चाहिँ दोस्रो सपोर्टमा आएर रिएक्ट गरेको थियो र आज पनि त्यही एरियातिर नै देखिन्छ होइन। यो अपडेट नभएको देखिन्छ यहाँ चाहिँ अहिले मार्केटमा हेर्नुहुन्छ भने आरएसआईको लेभल अलिकति तल्लो एरियामा आएको देख्न सकिन्छ होइन। आरएसआई पहिला जहाँ जुन एरियाबाट फर्केको थियो त्यही एरियातिर नै आएको छ, 47 एरिया रहेको छ। 50 बिलो आयो भनेपछि आरएसआईबाट त्यति सन्तोषजनक छैन होइन। एमएसडीबाट हेर्नुहुन्छ भने दुईवटा लाइन प्यारालल किसिमले चाहिँ तलतिर बगिरहेका छन्। हिस्टोग्रामहरू मधुरा पनि बनेका छैनन्, अझै गाढा नै देखिन्छन् होइन। बारहरू ठुला नभए पनि यो चाहिँ नेगेटिभ एरियातिर नै गएको देख्न सकिन्छ। तर एरिया भने नेगेटिभ एरियामा प्रवेश गरिसकेको छैन। यो बाइङ सिग्नल चाहिँ पोजिटिभ एरियाबाट आउँछ भने राम्रो हुनसक्छ होइन। नेगेटिभ एरियामा जान्छ भने अझ नेगेटिभ पनि हुनसक्छ मार्केट है। त त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ इन्डिकेटर बेसमा भन्दा पनि तपाईँले प्राइस एक्सनबाटै हेर्नुहोस्। जुन दिन बाई सिग्नल दिन्छ त्यो दिन तपाईँले बाई पनि गर्न सक्नुहुन्छ होइन। अहिलेको लागि चाहिँ भोलिको दिनलाई एकदमै वाच गर्नुपर्ने हुन्छ। भोलि वाच गर्दाखेरि चाहिँ तपाईँहरूले एक लेभलमा बाई दिन्छ भने चाहिँ भोलि बाई पनि गर्न सक्नुहुन्छ। यदि भोलि बाई सिग्नल आउँछ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ एउटा डब्लु प्याटर्न पनि बन्न सक्छ
होइन यो मार्केट बुल अथवा बुल हो कि होइन अथवा बुलभित्रको बियरभित्रको स्विङ हो भन्ने कुरा चाहिँ कन्फर्मेसन पनि यहाँबाटै हुनसक्छ। तर तथापि अबको स्ट्रङ सपोर्ट भनेको यो मैले यो जुन ग्याप ओपन भएको थियो यसलाई लिएको छु। यो एरियामा उच्च किसिमले चाहिँ ग्याप ओपनिङ भइसके पछाडि यो एरियालाई के भएको त भन्दाखेरि झर्दाखेरि चाहिँ स्ट्रङ सपोर्ट रहेको हो है। त त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनलाई एकदमै वाच गर्नुहोस्। भोलि तपाईँले बिहानै 11 बजे बेच्नुपर्छ भन्ने छैन होइन। धेरै सा तपाईँले एउटा के सिनेरियो पनि हेर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै अहिले दिनभरि मार्केट बन्ने 2 बजेपछि घट्ने भइरहेको छ होइन। जुन दिन तपाईँले बिहानदेखि घट्न थाल्छ र 2 बजेपछि बढ्न थाल्छ त्यसको अर्को दिन पनि तपाईँहरूले ब्याङ यस्तो स्ट्राटेजीले पनि धेरै साथीहरूले कमाएका छन् होइन। त्यसैले गर्दाखेरि चाहिँ दिनभरि घटिरहेको तर 2 बजेपछि बन्ने जुन प्रयास गर्छ त्यो त्यस्तो जुन दिन भेटाउनुहुन्छ त्यस्तो दिनमा पनि तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। विगत केही कारोबार दिनदेखि चाहिँ 2 बजेपछि मार्केट घटिरहेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यसै गरी तपाईँहरूले एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने पनि भन्नुहुन्छ कतिपय साथीहरूले होइन, उहाँहरूलाई छन् भने म देखाइदिन्छु सर्ट टर्मको लागि। यो डिएलबिएस रहेको छ होइन, टार्गेट 1717 रुपियाँ रहेको छ, स्टपलस 352। त्यसै गरी एमएसएचएल रहेको छ, यो मिड सोलु हाइड्रो पावर, यो अन्तिम आवरमा बढाइए जस्तो लाग्छ मलाई चाहिँ, यसमा एकदमै वाच गर्नु होला। टार्गेट 1136 रुपियाँ, स्टपलस 894। त्यसै गरी सृजनशील लघुवित्त रहेको छ एसएचएलबी, टार्गेट 2461 रुपियाँ, त्यसै गरी स्टपलस 1938 रुपियाँ रहेको छ। त्यसै गरी एसएमबी रहेको छ, स्टपलस 1838 रुपियाँ, टार्गेट 2334, र सम्पदा रहेको छ टार्गेट 1140, स्टपलस 898 रुपियाँ होइन। यो त थियो एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू। र आज मार्केटमा के छ ब्रोकर वाइज अथवा टप ब्रोकरहरूले के गरेका छन् बाई सेल चाहिँ समरी हेरौँ एकपटक। 58 नम्बर ब्रोकरको बाई रहेको छ 1.05 बाई एन्ड सेल रेसियो होइन, बाई सेलभन्दा बाई उस्तै नै देखिन्छ होइन। त्यसै गरी 45 नम्बरको सेल रहेको छ, 49 नम्बरको सेल रहेको छ, 34 बाई रहेको छ, 42 नम्बरको बाई रहेको छ, त्यसै गरी 57 नम्बरको बाई सेल रेसियो इक्वल छ। त्यसै गरी 41 नम्बर ब्रोकरको बाई छ, 17 नम्बर ब्रोकरको बाई छ, 55 नम्बर ब्रोकरको बाई छ, 44 नम्बर ब्रोकरको बाई छ। प्रायः ब्रोकरहरूको चाहिँ सबै ब्रोकर भनौँ न होइन, सबै ब्रोकरको बाई हुँदाखेरि चाहिँ 49 र 45 नम्बर ब्रोकर नेगेटिभ देखिन्छन्। 58 नम्बर ब्रोकरलाई एक्चुली हामीले वाच गरौँ होइन, किन भन्दाखेरि चाहिँ 58 नम्बर ब्रोकरको विगत केही कारोबार दिनदेखि चाहिँ अगाडि आएको छ। ग्रिन लाइफ हाइड्रो, आरएचपिएल लगायतका कम्पनीहरू, एमबिजेसी, निफ्रा, एचपिपिएल, रादी लगायतका कम्पनीहरू बाई लिस्टमा परेका छन्। यसबाट सेलसीमा सेल हेर्नुहुन्छ भने जिएलएच, आरएचपिएल यो म्याचिङ रहेको छ है त, एमबिजेसी पनि उयो भयो भनेपछि 58 र उसले चाहिँ म्याच गरिरहेको छ, यसलाई हेर्नु परेन होइन। तपाईँहरूले जाँदा जाँदै म एउटा चाहिँ के कन्क्लुजन तपाईँलाई दिन चाहन्छु भनेदेखि, जाँदा जाँदै कन्क्लुजनमा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि, मार्केट यहाँबाट बढ्दै गरेको हो होइन, यो एरियासम्म बढ्यो, यो चाहिँ एउटा सोल्जर हुनसक्छ होइन। त्यसै गरी यसलाई हेड मान्यो भने यो अर्को सोल्जर बन्न सक्छ होइन। र यो भ्यालिड कति बेला हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ, यो एरिया जब यो एउटा निकलाइन रहेको छ, यो एरियालाई जब ब्रेक गर्छ तब चाहिँ यो भ्यालिड हुनसक्छ। योभन्दा माथिबाटै फर्किन्छ भने फेरि यो एरियाबाट फर्किन्छ भने डब्लु प्याटर्न बन्न सक्छ होइन। डब्लु प्याटर्न बन्यो भने फेरि माथिल्लो यात्रा तय हुनसक्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले भोलिको दिनमा चाहिँ एकदमै वाच गर्न सक्नुहुन्छ होइन, भोलिको दिनलाई वाच गर्नुहोस्। त्यसै गरी भोलि मार्केटमा चाहिँ कस्तो खालको सिनारियो बन्छ होइन, अहिलेसम्म दिनमा अथवा 1 बजेसम्म मार्केट एकदमै राम्रो मोमेन्टम लिने, त्यसपछि लगातार गिरावट आउने देखिएको छ, सेलर हाबी छन्। जुन दिन तपाईँले 2 बजेपछि पनि बाई आउन थाल्छ त्यसपछि चाहिँ तपाईँले एक लेभलमा के गर्न सक्नुहुन्छ अन्त कुनै क्यान्डल हेर्नु पर्दैन, त्यति बेला चाहिँ तपाईँले बाई लिस्ट हेर्न सक्नुहुन्छ। किनकि त्यो इन्भेस्टरको चाहिँ क्यारेक्टर हो, जब क्यारेक्टर इन्भेस्टरको क्यारेक्टर चेन्ज हुन्छ तब चाहिँ हामीहरूले बाईको लागि चाहिँ गर्नु पर्दैन। किनभने यो मार्केटमा रिटेस्ट भइसकेको छ होइन, हुनुपर्ने रिटेस्ट बुल क्यारेक्टरलाई हुनुपर्ने रिटेस्ट भइसकेको छ। त्यो कसरी भइसकेको छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँबाट मार्केट बन्ने प्रयास गरेको थियो होइन, यो एरियासम्म बढ्यो भनेपछि 0.3 एरिया के भएको छ त भन्दाखेरि चाहिँ टेस्ट भइसकेको छ होइन। यदि रिटेस्ट हुनु भनेको एकदमै राम्रो हो होइन, अब यहाँबाट मार्केट फर्किन्छ भने चाहिँ एकदम राम्रो छ। र तपाईँहरूले बुलको क्यारेक्टर चाहिँ कति बेलासम्म हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो एरियासम्म भन्दा माथिबाटै फर्किन्छ भने बुल हो होइन, 2575 एरिया भनेको एकदमै स्ट्रङ सपोर्ट हो अहिलेको लागि चाहिँ
होइन अब यहाँबाट मार्केट झर्छ भने पनि यहाँभन्दा तलतिर आउने चान्स एकदमै कम हुन्छ है त। त्यसैले गर्दाखेरि तपाईँले एक लेभलमा चाहिँ अहिलेको लागि बिक्री भन्दाखेरि पनि फेरि कतिपय साथीहरूले पनि भन्नुहुन्छ मैले त माथि नै बिक्री गराएको थिएँ होइन, मेरो भिडियो रेगुलर हेर्दै आउनुभएको छ भने 3000 माथि जब बसेको थियो तब मैले बाइङको लागि नै क्यारे सरी सेलकै लागि चाहिँ हेर्नुहोस् भनेर भनेको थिएँ होइन। अब यो एरियामा आएर म सेल गर्नु त भन्न मिलेन होइन, अब तपाईँ चाहिँ बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ अब यो एरियामा बाइङको लागि चाहिँ सकिसक्नुपर्ने एरिया भनेको 2570 माथि तपाईँले जति बेला पनि खरिद गर्दा हुन्छ, आजको डेटदेखि चाहिँ जब 2570 माथि मार्केट खेलिरहन्छ योभन्दा तल आउने चान्स अहिलेको लागि छैन होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अब बाइको लागि चाहिँ हेर्नुहोस्, सेलको लागि चाहिँ अब नहेर्नुहोस् होइन, अब एकुमुलेसनलाई हेर्नुहोस्, होल्डतिर लाग्नुहोस् होइन। अब बिक्री गर्नको लागि चाहिँ अब फेरि योभन्दा एरिया तलभन्दा तलतिर लाग्छ भने चाहिँ फेरि एक लेभलमा फेरि यहाँ जो माथि साथी बाई गर्नुभएको छ उहाँहरूको लागि चाहिँ स्टप लस हिट हुन्छ, फेरि त्यो चान्स एकदमै कम छ होइन, चान्स दुबिरहन्छ। तर पनि हामीहरूले चाहिँ के को लागि हेर्छौँ त भन्दाखेरि चाहिँ अब मार्केटमा माथि जान्छ भनेर हामी एकदमै पोजिटिभ छौँ, लगानीकर्ताहरूको सेन्टिमेन्ट पोजिटिभ छ भनेपछि हामीहरूले सेल गरेर पछुताउने होइन, बाइङ गरेर वर्तन होल्ड गर्ने हो है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।